नमस्ते विद्यार्थी भाइ बहिनीहरू, हामी फेरि पनि उपस्थित भइसकेका छौँ। विशेष गरी बीबीएस थर्ड इयरको विद्यार्थी भाइ बहिनीहरूलाई अस्ति मैले डिस्कस गरेको च्याप्टर टाइम भ्यालु अफ मनी, त्यसको हामीले सामान्य कन्सेप्ट प्लस एउटा न्युमेरिकल पार्ट पनि हामीले एउटा इक्जाम्पलबाट गरेका थियौँ, जसमा हामीले क्याल्कुलेसन अफ फ्युचर भ्यालु फर सिंगल पिरियड इन्भेस्टमेन्टको कुरा गरेका थियौँ। आज हामी त्यसकै पार्टमा कन्टिन्यू नै छौँ। हामी आज क्याल्कुलेसन अफ प्रेजेन्ट भ्यालु, हिजो हामीले गरेको क्लासमा चाहिँ फ्युचर भ्यालु थियो, आज चाहिँ हामी प्रेजेन्ट भ्यालु निकाल्न कोसिस गर्नेछौँ। र हामी आज गर्ने भनेको क्याल्कुलेसन अफ प्रेजेन्ट भ्यालु। ध्यान दिनु होला, फर सिंगल पिरियड इन्भेस्टमेन्ट है त। हामी आज प्रेजेन्ट भ्यालु निकाल्दैछौँ के को त भन्दाखेरि सिंगल पिरियड इन्भेस्टमेन्टको प्रेजेन्ट भ्यालु निकाल्ने कुरा गर्दैछौँ। र यसमा मैले अस्ति इक्जाम्पल नम्बर 1 भन्न राखेको थिएँ, आज हामी इक्जाम्पल नम्बर 2 मा हामी गर्दैछौँ। अस्तिको 1 हो भने आजको के हो त 2 हो। इक्जाम्पल नम्बर 1 हामीले अस्ति गरिसकेका छौँ। यो म इक्जाम्पलबाटै तपाईहरुलाई अगाडि बढाउन चाहन्छु, यसको फर्मुला सबै कुराहरू। नम्बर 2 मा मैले क्वेशन लेखेँ, you are celebrating your 19th birthday today. You are celebrating your 19th birthday today. तपाई अहिले तपाईको 19औं जन्म उत्सव मनाइरहनु भएको छ। But तर your uncle set up a trust fund for you. तपाईको लागि तपाईको अंकलले एउटा यस्तो फन्ड बनाउँदै हुनुहुन्छ, that will pay रुपीज 1 लाख, जहाँ तपाईले 1 लाख रुपैयाँ पाउनु हुनेछ। when कब त भन्दाखेरि when you turn 25 years old, भनेको जब तपाई 25 वर्ष पुग्नुहुन्छ नि तब तपाईले 1 लाख रुपैयाँ पाउनुहुन्छ। क्वेशन एकदमै लजिकल क्वेशन छ है, ध्यान दिनु होला। यु आर सेलिब्रेटिङ योर 19th बर्थडे टुडे, तपाई आफ्नो 19औं जन्म उत्सव मनाइरहनु भएको छ। तपाईको अंकलले एउटा प्लान सेट गर्नु भएको छ, त्यो फन्ड सेट गर्नु भएको छ। त्यो फन्डले तपाईलाई 1 लाख रुपैयाँ दिनेवाला छ। कति वर्षपछि भन्दा जब तपाई 25 वर्ष पुग्नुहुन्छ त्यसपछि। when you turn 25 years old, the relevant discount rate is 10%. र डिस्काउंट रेट कति पर्सेंट रहेछ? 10%. What is the amount अथवा what is the amount what is the amount अथवा how much the amount worth today भन्ने पनि भयो, अथवा what is the amount deposited today भने तपाईले त्यसो भए आज कति अमाउन्ट जम्मा गर्नुपर्छ, अथवा हाउ मच अमाउन्ट, अथवा और यसलाई हामी के पनि भन्न सक्छौं, हाउ मच अमाउन्ट वर्थ टुडे है त। त्यसो भए तपाईले आज कति पैसा जम्मा गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई क्वेशनले गरेको छ, ध्यान दिनु होला है। म फेरि यो क्वेशनलाई बुझाउन चाहन्छु। यु आर सेलिब्रेटिङ योर 19th बर्थडे टुडे, बट योर अंकल सेट अप अ ट्रस्ट फंड फर यू that will pay rupees 1 lakh when you turn 25 years old. The relevant discount rate is 10%. What is the amount deposited today?
त्यसो भए तपाईले आज कति अमाउन्ट जम्मा गर्नुपर्छ अथवा आज कति जम्मा गर्नुपर्छ भन्नुपर्दा प्रेजेन्ट भ्यालु निकाल भन्न खोजेको हो, अथवा हाउ मच अमाउन्ट वर्थ टुडे भनेको आज तपाईले कति अमाउन्ट जम्मा गर्नुहुन्छ यो कुरा निकाल भन्न खोजेको क्वेशनले। यसको अर्थ हामीले के बुझ्यौं भने हामीले हेडिङमै लेखिसकेका छौं हामी प्रेजेन्ट भ्यालु क्याल्कुलेसन गर्नेवाला छौं। यसको अर्थ के हो भने डाइरेक्ट क्वेशनले व्हाट इज द प्रेजेन्ट भ्यालु भनेर भन्दैन, क्वेशनले यसरी नै दिन्छ 5 वर्षपछि अथवा तपाई 19औं बर्थडे बनाइराख्नु भएको छ भने 25 वर्षपछि चाहिँ तपाईले चाहिँ 1 लाख रुपैयाँ पाउनु हुनेछ भन्नुपर्दा यो फ्युचर भ्यालु हो हैन। त्यसो भए आज चाहिँ तपाईले कति जम्मा गर्नुपर्छ त 10% इन्ट्रेस्ट दिन्छ ब्याङ्कले भने कति फर्ममा जम्मा गर्नुपर्छ आजको भ्यालु हामीलाई यहाँ चाहिएको छ। हामी यसले क्याल्कुलेसन गर्न कोसिस गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरु म तपाईलाई तिनटै वेबाट यसलाई क्याल्कुलेसन गर्न सिकाउने छु। ओके, हामीले अघिको क्वेशन जुन छ त्यसको हामी अब सोलुसन गर्नेवाला छौं र म तपाईहरुलाई भनिसकेको छु हामी यसलाई तीनटा वेबाट सोलुसन गर्नेवाला छौं। सोलुसन सबैभन्दा पहिले मैले भने थिए टाइमलाइन मेथड बाइ टाइमलाइन मेथड। हेर्नुस् है तपाई अहिले तपाईको 19औं बर्थडे बनाइराख्नु भएको छ भने पहिला टाइमलाइनबाट हेर्नुस् है। म तपाईलाई यो 19औं बर्थडे हो 19 20 21 22 23 24 अनि 25 तपाई 25 वर्षपछि चाहिँ तपाईले एकमुष्ट कति लाख पाउनुहुन्छ नि 1 लाख रुपैयाँ पाउनुहुन्छ। यो चाहिँ एकमुष्ट अमाउन्ट हो, फ्युचर भ्यालु है, दैट इज फ्युचर भ्यालु है। अब यो 19औं बर्थडे हो भने 1 वर्ष यहाँ ब्याज कमाउनुहुन्छ, 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष अनि 6 वर्ष। कति पर्सेन्ट ब्याज दिन्छ यहाँ 10, यहाँ पनि कति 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 10। कति वर्ष कमाउनुहुन्छ ब्याज 6 वर्षसम्म 10% ले। अब यसलाई क्याल्कुलेसन गर्नुहुन्छ भने पार्ट जस्तै 1 लाख तपाईले यहाँ पाउनुभयो, अर्को वर्षमा 24 वर्षमा यहाँ त 25 वर्षको दिन त 1 लाख पाउनुहुन्छ, 24 वर्षमा कति हुन्छ तपाईको अकाउन्टमा हेर्न चाहनुभयो भने 1 लाख डिवाइड बाइ 1.1। किन 1.1 ले डिवाइड गरे भन्दाखेरि ध्यान दिनु होला है। किन 1.1 किनकि 10% ब्याज पाउनुहुन्छ। 10% ब्याज भनेको कति हो 0.1 हो हैन। 100 प्लस 0.1 गर्दा कति हुन्छ 1.1। त्यसो भए 1 लाख डिवाइड बाइ 1.1 गर्नुभयो भने तपाई 24 वर्षमा तपाईको अकाउन्टमा कति ब्यालेन्स हुन्छ त भन्दाखेरि यहाँ मैले लेख्दिए 90,909.090 र यसरी तपाईले यो ब्यालेन्सलाई डिस्काउन्ट गरेर यसरी 19 वर्षसम्म तपाईले डिस्काउन्ट गर्न सक्नुहुन्छ। फेरि यहाँ 90,909.0990 लाई राखेर 1.1 ले डिवाइड गर्नुस्, यसबाट आएको अमाउन्टलाई यसले गर्नुस्, गर्दै जानुस्, कति वर्षसम्म पुग्नुस् 19 हो। यहाँ चाहिँ कति पैसा जम्मा गर्नुपर्छ भन्ने कुरा निस्किन्छ यो टाइमलाइन मेथडबाट। तर हाम्रो कुरा के हो त भन्दाखेरि एक्जाममा यस्तो लामो क्वेशन आयो भने यो टाइमलाइन मेथडबाट गर्दा तपाईले झन्झट हुन्छ। त्यसो भए हामी 2 नम्बरमा के बाट गर्छौं बाइ फर्मुला हो, फर्मुला मेथड। ध्यान दिनु होला, यसलाई पूरा गर्नु होला। मैले यहाँ हिन्ट्स दिइसकेको छु। फर्मुला मेथडबाट के हो त भन्दाखेरि हामी के निकाल्दै छौं प्रेजेन्ट भ्यालु फर के एनो पिरियडको लागि इक्वल्स टु फ्युचर भ्यालु डिवाइड बाइ 1 प्लस आई को पावर n गरिदिनु। सिम्पल फर्मुला। त हामीले अस्ति गरेको फर्मुला के थियो फ्युचर भ्यालु इक्वल्स टु प्रेजेन्ट भ्यालु 1 प्लस आई को पावर n थियो। अब हामीले निकाल्ने प्रेजेन्ट भ्यालु अगाडि आयो, यो कहाँ गयो माथि, यो कहाँ जाने भयो डिवाइडमा। सेम त्यही फर्मुलालाई हामीले के गरेको हो उल्टाको मात्रै हो, फर्मुला त्यही हो। त्यसो भए प्रेजेन्ट भ्यालु कति वर्षको लागि 6 वर्ष। कसरी थाहा पायौ 1 2 3 4 5 6 हेर्दा त यहाँ 7 वर्ष देखिन्छ। तर हामीले ध्यान दिनु यो आज त तपाई 19 वर्षको सेलिब्रेसन गर्दै हुनुहुन्छ। त्यसो भए 1 वर्षपछिको ब्याज कमाउने हो त। त्यसो भए 1 2 3 4 5 6 यहाँबाट हेरे पनि हुन्छ 1 2 3 4 5 6 वटा ब्याज कमाउनुहुन्छ 6 वर्ष। त्यसो भए फ्युचर भ्यालु 6 वर्षपछिको कति हो तपाईको 1 लाख है। त्यसो भए 1 प्लस 0.1 को पावर कति 6। यसलाई क्याल्कुलेसन गर्नुस्, क्याल्कुलेटरमा थिच्नुस्। त्यसको क्याल्कुलेसन गर्दा तपाईको आन्सर आउने वाला छ 56,450 एप्रोक्समा निकालेको हो यो, नट एक्ज्याक्ट हो, यो एप्रोक्स हो है, एप्रोक्स आन्सर हो है, राउन्ड अप गरेको हो यो, ध्यान दिनु होला। अब यो फर्मुलाबाट गरे मैले। अब यसैलाई तपाईले
कुन मेथडबाट पनि गर्न सक्नुहुन्छ ध्यान दिनु होला। मैले यहाँ तीनटा कुरा गर्दै छु। सुरुमा हामीले टाइमलाइन मेथडको कुरा गर्यौं, त्यसपछि फर्मुला मेथड, अब बाइ टेबुलेसन मेथडबाट तपाईले यसलाई कसरी सल्भ गर्न सक्नुहुन्छ यहाँ देखाइदिन्छु म, ध्यान दिनु होला। भने हामीलाई चाहिएको प्रेजेन्ट भ्यालु एनो पिरियडको लागि, त्यसो भए हामीसँग फ्युचर भ्यालु छ इन्टु हामी निकाल्ने के हो प्रेजेन्ट भ्यालु। यहाँ पनि त्यसो भए पीवीआईएफ ले मल्टिप्लाई गर्नुस्, पीवीआईएफ मात्रै है, I% एन इयर्स सक्यो। त्यसो भए प्रेजेन्ट भ्यालु फर 6 इयर को फ्युचर भ्यालु 1 लाख छ इन्टु पीवीआईएफ कति पर्सेन्ट 10%, कति वर्ष 6 वर्ष। टेबलमा हेर्नुस् पीवीआईएफ टेबलमा 1 लाख इन्टु टेबलमा यसको भ्यालु कति छ 0. हेर्नुस् है, टेबलमा हेर्नुस्, टेबलमा दिएको छ यसको भ्यालु, बुकको पछाडी तपाईले हेर्न सक्नुहुन्छ 0.5645 यसको भ्यालु हुन्छ। त्यो मैले भर्खरै बुकमा हेरेको हो, तपाईले हेर्न सक्नुहुन्छ। त्यसो भए प्रेजेन्ट भ्यालु, देयरफोर प्रेजेन्ट भ्यालु कति आउने भयो त हाम्रो रुपीस 56,450। तपाईले जहाँबाट निकाल्नुस्, चाहे तपाईले फर्मुलाबाट निकाल्नुस्, चाहे टाइमलाइनबाट निकाल्नुस्, चाहे टेबुलेसनबाट गर्नुस्, आन्सर के आउँछ एउटै आउँछ, यसमा कुनै डाउट छैन। यो भयो हामीले प्रेजेन्ट भ्यालु कसरी निकाल्ने है, फ्युचर भ्यालु दिएको बेला प्रेजेन्ट कसरी निकाल्ने, तीनटा वेबाट गरे मैले। यसलाई चाहिँ हामीले यतिकैमा समाप्त गर्छौं। त्यसपछि हाम्रो अर्को एउटा सानो हिसाब छ है, यसलाई हामी एउटा सानो अर्को हिसाब पनि छ, त्यो अर्को हिसाब पनि म तपाईहरुलाई गराउन चाहन्छु। यो चाहिँ म चाहिँ हामीले अहिले एउटा गर्यौं, अब अर्को एउटा सानो अर्को हिसाब पनि छ, त्यसलाई पनि म गराउन चाहन्छु, थोरै छ। अनि भोलिदेखि चाहिँ हामी विशेष गरी एक्जाममा आउने ओल्ड इज गोल्डको बेसमा हामी क्वेशन गर्नेवाला छौं भोलिका क्लासहरुमा चाहिँ। आजसम्मको क्लासमा चाहिँ हामीले नर्मल क्वेशनहरु कन्सेप्ट प्लस यसको सामान्य कुराहरु गरिरहेका छौं। भोलि चाहिँ हामी विशेष क्वेशन गर्नेवाला छौं। एक्जाम्पल नम्बर 3 है, यसैको पार्ट हो। म यसलाई गराउन चाहन्छु। हाउ लङ विल टेक rupees 200 to double how long will take rupees 200 to double if bank compounds 7% interest per annum. Hey, how long will take rupees 200 to double if bank compounds 7% interest per annum? भनेको 200 रुपैयाँ डबल हुनको लागि कति समय लाग्छ, ताकि बैंकले कति पर्सेन्ट ब्याज दिन्छ रे 7% ब्याज दिन्छ। यसको सोलुसन कसरी गर्ने म यहाँ तपाईहरुलाई देखाउँदै छु, ध्यान दिनु होला। त्यसो भने हाउ लङ विल टेक रुपीस 200, यसको अर्थ दैट इज के हो, गिवन कुराहरु मैले लेख्दै छु, दैट इज प्रेजेन्ट भ्यालु 200 डबल भनेपछि फ्युचर भ्यालु इक्वल्स टु रुपीस कति हुने भयो 200 को डबल 400। इन्ट्रेस्ट रेट आई इक्वल्स टु कति पर्सेन्ट 7%, दैट इज 0.07। त्यसो भए एन हामीले के गर्नु पर्ने निकाल्नु पर्ने, चाहे प्रेजेन्ट भ्यालुको फर्मुला लाउनुस् या फ्युचर भ्यालुको, मजाले गर्न सक्नुहुन्छ। फ्युचर भ्यालु फर एन पिरियड इक्वल्स टु प्रेजेन्ट भ्यालु 1 + i को पावर n। यो फर्मुला तपाईलाई थाहा छँदैछ, हामीले अस्ति पनि गरिसकेका छौं है। फ्युचर भ्यालु फर एन पिरियड भन्नेको अर्थ हामीलाई थाहा छैन है। त्यसो भए हामीलाई भ्यालु छ, यहाँ फ्युचर भ्यालु छ 400 छ, मैले यहाँ फर्मुलामा राखे, इक्वल्स टु प्रेजेन्ट भ्यालु 200 छ, 1 + i 0.07 छ को पावर n। यसलाई म सल्भ गर्दै जान्छु। अब यो कति भयो त भन्दाखेरि 400 डिवाइड बाइ 200 इक्वल्स टु यतापट्टि 1 प्लस भनेको 1.07 को पावर n हुने भयो है। यसलाई क्याल्कुलेसन गर्दाखेरि यो कति आयो 2 आयो, 2 इक्वल्स टु 1.07 को पावर के भयो n भयो। यतिकै त भ्यालु निस्किदैन, यतिकै भ्यालु निस्किदैन भने अब टेकिङ लग गर्ने, टेकिङ लग अन बोथ साइड है, लग लिने थिच्नु होला।
log 2 इक्वल्स टु n log 1.07 है, ध्यान दिनु होला। log 2 भनेको log 2 थिच्नु होला, n अगाडि आउँछ, n अगाडि राख्नु होला, log यसलाई थिच्नु होला। त्यसो भए हामीलाई चाहिने n हो, n इक्वल्स टु log 2 डिवाइड बाइ log 1.07। therefore n equals to 10.26 समथिङ आउँछ, एप्रोक्समा मैले कति लेखेँ 10.27 इयर्स। डिवाइड गर्नु होला, दुईटैको लग थिच्नु होला अनि डिवाइड गर्नु होला है त। यसो गर्दाखेरि हाम्रो कति वर्ष लाग्ने रहेछ थाहा छ? 200 रुपैयाँ डबल हुनको लागि 7% ब्याजका दरले 10 वर्ष समथिङ इयर्स, 10.27 इयर्स। यो क्याल्कुलेसन गरेको किन लग लिएको भन्दाखेरि लग नलिँदाखेरि एक्ज्याक्ट आन्सर आउँदैन। जहिले पनि हामीले यस्तो केसमा चाहिँ लग लिने गर्नुपर्छ। लग लिँदा एकदमै राम्रो हुन्छ। विद्यार्थी भाइ बहिनीहरू लग लिनु होला, log 2 थिच्नु होला क्याल्कुलेटरमा, log 1.07 थिच्नु होला, दुईटैले डिवाइड गर्दाखेरि यति आउँछ, क्याल्कुलेसनमा हेर्नु होला। र आजलाई म धेरै कुरा गर्न चाहन्न, हामी आज यति नै गर्छौं र भोलि फेरि हामी अब विशेष इक्जामको बेसका क्वेशनहरू, ओल्ड इज गोल्डका बेसका क्वेशनहरू ल्याएर हामी फेरि उपस्थित हुनेछौँ। त्यसको लागि तपाईहरुले हाम्रो च्यानललाई लाइक, सब्स्क्राइब र कमेन्ट गर्न नबिर्सिनु होला। फेरि पनि म अनुरोध गर्न चाहन्छु, सकेसम्म सब्स्क्राइब, लाइक र कमेन्ट चाहिँ जति सक्दो साथीभाइलाई शेयर गर्नु होला। तपाईहरुलाई एकदमै फाइदा हुनेछ। र यो क्वेशन, तीनटा क्वेशन आज मैले गरे, हिजो अस्ति समेत गरेर, हिजो हामीले अस्तिको क्लासमा गरेको क्वेशन सिम्पल फ्युचर भ्यालु, आजको प्रेजेन्ट भ्यालु प्लस एउटा टाइम कसरी निकाल्ने यो केसमा चाहिँ भन्ने खालको क्वेशन पनि गर्यौं। एक्जाममा आउन सक्छ सिम्पल क्वेशनहरुमा, र यसलाई तपाईले गर्न सक्नुहुन्छ। र आजलाई हामी यतिमा समापन गर्छौं आजको क्लासलाई चाहिँ। भोलि फेरि अर्को क्लासमा हामी उपस्थित हुनेछौं। त्यतिजेलसम्मको लागि हामी बिदा चाहन्छौं। धन्यवाद।